नमस्कार साथीहरू, तपाईँलाई स्वागत छ। आजको भिडियोमा हामी आय विवरणको बारेमा हेर्न जाँदैछौँ। आय विवरण हामीले कहिले पेस गर्नुपर्छ र आय विवरण किन पेस गरिन्छ र आय विवरण पेस गर्नको लागि हामीलाई के कुरा थाहा हुनुपर्छ भनेर चाहिँ हेर्न जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जति पनि साथीहरू एकाउन्टिङ फिल्डमा काम गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँ साथीहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ। बेसिक जानकारीहरू, हामीलाई थाहा हुनैपर्ने जानकारीहरू चाहिँ यो भिडियोमा तपाईँले पाउनुहुनेछ। हरेक आर्थिक वर्षको कारोबारको चाहिँ आय विवरण हामीले सरकारलाई, कर कार्यालयलाई आय विवरण बुझाएर त्यसपछि हामीले तिर्नुपर्ने करहरू छ भनेदेखि कर तिरेर अनि त्यसपछि कर चुक्ता लिनुपर्ने हुन्छ। कर चुक्ता चाहिँ हामीलाई विभिन्न किसिमको केही लोनहरू लिनु पर्यो भनेदेखि त्यस्तो अवस्थामा कर चुक्ता नभई हुँदैन। अरू अरू इम्पोर्टेन्ट कामहरूको लागि पनि कर चुक्ता आवश्यक पर्ने हुन्छ र ठेकापट्टाको लाइनमा चाहिँ कर चुक्ता नभइकन ठेका बिड गर्न पाइँदैन। यदि कुनै पनि फर्मले अथवा कुनै कम्पनीले चाहिँ आय विवरण पेस गरेर कर चुक्ता ल्याएको छैन भनेदेखि चाहिँ त्यो कम्पनीलाई, त्यो फर्मलाई चाहिँ राम्रो नजरमा हेरिँदैन, फाइनेन्सियल्ली राम्रो भएको मानिँदैन। त्यस कारणले चाहिँ आय विवरण पेस गरेर हामीले कर चुक्ता लिनुपर्ने हुन्छ। कुनै पनि फर्मले, कम्पनीले कर चुक्ता लिन पर्ने हुन्छ। अब आय विवरण बुझाउने अवधि चाहिँ कहिले कहिले हुन्छ त कहिले कहिले आय विवरण बुझाउने भन्ने क्वेसन हुन्छ। आय विवरण बुझाउनको लागि चाहिँ हाम्रो म्याद भनेको हरेक आर्थिक वर्ष सकिएको 3 महिनाभित्र चाहिँ आय विवरण बुझाएर कर चुक्ता लिनुपर्ने प्रावधान रहेको छ। आय विवरण 3 महिनाभित्र बुझाउन सक्नु भएन भनेदेखि तपाईँले थप 3 महिना चाहिँ म्याद थप पनि लिन सक्नुहुन्छ। जस्तो अब हामीले चाहिँ आय विवरण पेस गर्नुपर्ने अवधि भनेको चाहिँ असोज वसन्तभित्र चाहिँ आय विवरण पेस गरेर कर चुक्ता लिनुपर्ने हुन्छ। यदि तपाईँले असोज मसान्तभित्र आय विवरण बुझाउन सक्नु भएन, अब धेरै कारोबार हुने व्यवसायहरूले अडिट नसकेको कारणले गर्दाखेरि चाहिँ असोज मसान्तभित्र आय विवरण पेस गर्न सक्नुहुन्न र त्यस्तो अवस्थामा चाहिँ थप 3 महिना चाहिँ म्याद थप लिन सकिन्छ। जस्तो थप 3 महिना भनेको तपाईँले पुष मसान्तसम्मको लागि चाहिँ 3 महिनाको अवधिको चाहिँ म्याद थप लिन पाउनुहुन्छ। भ्यालिड रिजन देखाएर चाहिँ तपाईँले म्याद थप लिन सक्नुहुन्छ र के अवस्था छ त्यो सबै अडिट गराएर चाहिँ तपाईँले आय विवरण पेस गर्नुपर्ने हुन्छ र आय विवरण पेस गरिसके पछाडि तिर्नुपर्ने कुराहरू तिरेर चाहिँ तपाईँले कर चुक्ता लिन सक्नुहुन्छ। अब आय विवरण पेस गर्न चाहिँ तपाईँले आय विवरण बुझाउनको लागि चाहिँ तपाईँले के कुराहरू हुनुपर्छ भन्दाखेरि चाहिँ आय विवरण बुझाउनको लागि अब अडिट गराउनु पऱ्यो। तपाईँले अडिट गराउनको लागि चाहिँ तपाईँले अडिटको लागि चाहिँ तपाईँलाई कन्फर्मेसन लेटरहरू चाहियो, ब्यालेन्स कन्फर्मेसन अथवा त्यसलाई एकाउन्ट कन्फर्मेसन अथवा पार्टी कन्फर्मेसन जे भने पनि तपाईँले जो जोसँग कारोबार छ त्यो पार्टीहरूसँग चाहिँ तपाईँको लेजर चाहिँ मिल्न पर्यो। तपाईँको पार्टीको हिसाब र तपाईँको हिसाब चाहिँ मिल्न पर्यो। त्यसपछि अर्को भने खरिद बिक्री बिलहरू चाहियो, तपाईँको जति पनि खरिद भ्याट बिलहरू छ तपाईँको त्यो सबै हुनु पर्यो र बिक्री भ्याट बिलहरू हुनु पर्यो। र त्यसै गरिकन तपाईँको अर्को भनेको ब्याङ्क स्टेटमेन्ट हुनु पर्यो। फर्मको कुन कुन ब्याङ्कमा खाता छ सबै खाताहरूको चाहिँ ब्याङ्क स्टेटमेन्ट हुनु पर्यो, जसमा क्लोजिङ ब्यालेन्स हुन्छ। ब्याङ्क ब्यालेन्स जुन अडिट रिपोर्टमा देखाउनु पर्ने हुन्छ त्यो ब्याङ्क ब्यालेन्स चाहिँ त्यो ब्याङ्क स्टेटमेन्टमा देखिन्छ। त्यस कारण त्यो ब्याङ्क स्टेटमेन्ट हुनु पर्यो। त्यसको साथसाथै यदि फर्मले कतै लोन लिएको छ भनेदेखि चाहिँ त्यो लोनको पनि तपाईँको आउटस्ट्यान्डिङ लोन कति छ, इन्ट्रेस्ट कति तिर्यो, त्यो कुराहरू पनि हुनु पर्यो। जस्तो ब्याङ्कबाट लोन ल्याएको छ भनेदेखि ब्याङ्कलाई चाहिँ हामीले निवेदन दियो भनेदेखि चाहिँ ब्याङ्कले चाहिँ यो आर्थिक वर्षमा यति लोन बाँकी छ र यतिर्यो, यति ब्याज तिर्यो भनेर चाहिँ लेटर बनाइन्छ। अनि त्यो लेटर हुनु पर्यो, अडिट गराउनलाई त्यो लेटर चाहिन्छ। र टिडिएस काटिने खालको बिक्री छ भनेदेखि बिक्रीबाट प्राप्त हुने भुक्तानीमा चाहिँ टिडिएस काटेर आउँछ अथवा भ्याट पनि काटेर आउँछ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा त्यो टिडिएस पनि तपाईँको अनलाइन जम्मा भएको हुनु पर्यो कि तपाईँले भाउचर उपलब्ध गराएर यति टिडिएस काटेको छ भनेर एउटा लेटर बनाइदिनु पर्यो कि तपाईँको नाम, तपाईँको फर्मको नाममा चाहिँ इटिडिएस गरिदिनु पऱ्यो। अनलाइनमा गएर इटिडिएस गरेर तपाईँको अनलाइनमा चाहिँ आइआरडीको वेबसाइटमा चाहिँ तपाईँको इटिडिएस गरिदिएर टिडिएस देखिन पऱ्यो। हुन्छ, आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो, तपाईँलाई जानकारीमूलक लाग्यो भनेदेखि भिडियोलाई लाइक गर्नुहोस् र यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।